हेलो गुड मर्निङ। आजको लेसन क्लास 6 को म्याथ च्याप्टर 3 हो। त्यो च्याप्टरको नाम प्लेइङ विथ नम्बर। प्लेइङ विथ नम्बर एक्सरसाइज 3.1 क्वेसन नम्बर 2। तपाईले बुक खोल्नुहोस्। बुकबाट गर्दा पनि हुन्छ। मैले क्वेसन चाहिँ यहाँ सारेर ल्याइदिएको छु हो। अनि क्वेसन नम्बर 2 मा चाहिँ के छ भन्दाखेरि चाहिँ नि राइट 5 मल्टिपल्स भनेर लेखेको छ हो। के लेखेको छ? राइट 5 मल्टिपल्स अफ दि फलोइङ पनि होला। तर म चाहिँ यहाँ सल्भ गरिदिएको छु। 5 को निकाल्नु अरे हैन, 8 को निकाल्नु अरे, अब सी नम्बरमा 9 को छ अरे। म यहाँ लेखिदिएको छु ल ठिक्कै। अब 5 को मल्टिपल भन्ने कुरा चाहिँ बहुत सजिलो कुरा हो। जस्तै 5 को मल्टिपल भन्दाखेरि चाहिँ 5 को टेबल याद छ? 5 1 जा 5, 5 2 जा 10, एउटा भयो, दुईटा भयो। यसरी नै लेख्दै लेख्दै जानुपर्छ। त्यसले गर्दा मल्टिपल्स 5 एन्सर यही लेख्दिनु भने फर्स्ट 5 हो। 5 1 जा 5, 5 2 जा 10, 5 3 जा 15, 5 4 जा 20, 5 5 जा 25। 5 वटा भा 1 2 3 4 5 बस यति नै हो। यस सर। अब यो चाहिँ नानी हो टेबल याद गरे, जसले टेबल मल्टिप्लिकेसन टेबल मजाले याद गरेको छ उसको लागि चाहिँ साह्रै राम्रो हुन्छ हो। अब याद गरेको छैन भने चाहिँ साह्रै पर्ला। भनेपछि यो पनि याद भइहाल्यो यो दुईटा। यस सर। 8 1 जा 8, 8 2 जा 16, 8 3 जा 24, 8 4 जा 36, 8 5 जा 40 हो। 1 2 3 4 5 5 वटा नि भनेको छ हो। कतिवटा भनेको छ? 5 वटा भनेको छ। कहाँनिर मिस्टेक गरे? 8 1 जा 8, 8 2 जा 16, 8 3 जा 24, 8 4 जा 32 होइन? यस सर। 32 यहाँनिर 32 है यो। 8 5 जा 40 सक्यो। अर्को पनि सकिहाल्यो। 9 को टेबल याद हुनु पर्यो बस। 9 1 जा 9, 9 2 जा 18, 9 3 जा 97, 9 4 जा 36, 9 5 जा 45। अलिक टाढा लेख्नु नि फेरि। यो टस्सारा लेख्यो भने फेरि अब खत्तम हुन्छ। भनेपछि होमवर्क पनि त पाउनु हुँदैछ। त्योभन्दा अगाडि तपाईँले यस च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब, लाइक हो, कमेन्ट पनि तपाईँले गर्न सक्नुभयो भने कमेन्ट गर्न सक्नुहुनेछ। र योदेखि अगाडि अलिकति यहाँ माथि एउटा इन्ड स्क्रिन आउँदैछ भने योदेखि पछाडिको चाहिँ तपाईँले यो इन्ड स्क्रिनमा क्लिक गरेर अर्को भिडियो तपाईँले पाउनुहुन्छ यहाँबाट ल। यहाँनिर हुन्छ कि यहाँ कहाँ यहाँनिर ल इन्ड स्क्रिनमा पाउनुहुन्छ। यो चाहिँ होमवर्क ल। नम्बर ए को 12, बी को 13, सी को 7, डी को 6, ई को 10, एफ को 14 हो। माथिको बुझ्यो होला नि राम्रैसँग है? यस सर। ल हुन्छ। यहाँबाट बिदा गरौँ है। यहाँ होमवर्क गरिसकेर यो माथिको इन्ड स्क्रिनको त्यो पनि तपाईँले क्लिक गरेर अर्को भिडियोमा जान नभुल्नु होला।